वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। शुभा प्रिपेसन अन्तर्गतको यो भिडियोमा म केही समसामयिक जानकारी भनोस् अथवा स्ट्याटिक जीके भनोस् लिएर उपस्थित भएको छु। एसियाको लस भेगास मकाउलाई भनिन्छ। आधुनिक आँसु कवि भनेर कसलाई मानिन्छ? रमेश खकुरेल। नेपाली साहित्यिक जगतको पहिलो ऐतिहासिक घटना कुन हो? मकै पर्व। नेपालको सबैभन्दा सुन्दर झरना भनेर कुन झरनालाई चिनिन्छ? सुलीगढ। सागपातमा कति प्रतिशत पानीको मात्रा हुन्छ? 90-95%। दाँत नहुने स्तनधारी जीव कुन हो? एन्ट इटर। विकिपीडिया दिवस कहिले मनाइन्छ? जनवरी 15। प्रिन्सिपल अफ इकोनोमिक्सका लेखक को हुन्? अल्फ्रेड मार्शल। आसियान बडापत्रमा कति धाराहरू छन्? 55। 13 सार्क सम्मेलन मेला कहिले र कहाँ सम्पन्न भएको थियो? 2073 साल भदौ 23-27 भुटानको थिम्पूमा। पानको पातमा कति प्रतिशत प्रोटिन पाइन्छ? 3%। त्यस्तै गोर्खापत्रमा समाचार छापिँदै आएकोमा अहिले 38 भाषाहरू छापिन्छन्। पहाडको टाकुरामा एक्लो मान्छे कसको आत्मकथा हो? डाक्टर रामवरण यादव। त्यस्तै राउटे जस्तै फिरन्ते जीवन बिताउने अल्पसंख्यक जाति कडौरी हो। झरोवादी आन्दोलन कहिले भएको थियो? 2013। संसदको संयुक्त बैठकलाई सम्बोधन गर्न दोस्रो प्रधानमन्त्री नरेन्द्र मोदी हुन् भने पहिलो को थिए? चिनिया प्रधानमन्त्री चाउ एन लाई। पञ्चशीलको सिद्धान्त प्रस्ताव गर्ने व्यक्ति को थिए? चिनिया राष्ट्रपति सन यतासेन 1955। नेपाली सदासागर कहिले लेखिएको हो? 2019। चाइनामा बनेको पहिलो चलचित्र ब्याटल अफ डिङजू सान हो। गहेन्द्र शमशेरको हत्या 1964 साल 5/4 भएको थियो। एकै दिनमा 24 गीत रेकर्ड गराउने नेपाली राजेश पाल राई हुन्। विश्वमा कुल कति भाषामा बोलिन्छ? 2792 भाषा। नेपालको कुन जिल्लालाई योग जिल्ला भनी घोषणा गरिएको छ? भक्तपुर। नेपालको पहिलो 3 झुलुङ्गे पुल कहाँ निर्माण हुँदैछ? गुल्मी, पाल्पा र स्याङ्जाको सिमानामा। मङ्गल ग्रहमा देखिएको खाल्डोको नाम के हो राखिएको छ? लामठाङ। मण्डन उपत्यका कुन जिल्लामा पर्छ? काभ्रे। दारी नम्बर 2 कुन साहित्यको उपनाम हो? अर्जुन पराजुली। विश्वमा कतिवटा धर्मनिरपेक्ष राष्ट्र रहेका छन्? 47। दोस्रो विश्वयुद्धमा का हिटलरले राजा त्रिभुवनलाई के उपहार पठाएका थिए? मर्सिडिज बेन्ज। आगो बाल्ने फलामको चुलोलाई के भनिन्छ? उदान। विश्वको आरोहीहरूको गाउँ भनेर कसलाई चिनिन्छ? बेदी गाउँ दोलखालाई। त्यस्तै हिमतारा भनेर कसलाई चिनिन्छ? बाबु छिरिङ शेर्पालाई। त्यस्तै पर्वतारोहणको क्रममा आरोहीहरूले लगाउने काँडेदार तलुवा भएको जुत्तालाई के भनिन्छ? क्रेम्पोन्स। त्यस्तै प्रत्येक व्यक्तिलाई कानुन अनुसार नै दण्ड दिइने कुरा म्याग्ना कार्टाको कुन धारामा उल्लेख छ? 39 धारामा। पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि नेपाल सरकारले स्वचालित मूल्य प्रणाली कहिले लागू गर्यो? 2071 साल 6/13। अफगानिस्तानको न्यायालयलाई के भनिन्छ? दिवान ए अली। रणबाघ भन्नाले कुन बाघलाई चिनिन्छ? घिमे। हु रोट द बुक प्याराडाइज लस्ट? जोन मिल्टन। नेपालको सबैभन्दा पहिलो नृत्य परम्परा मनाउने बज्रयान भावना र तान्त्रिक अनुष्ठानमा आधारित मौलिक धार्मिक नृत्यलाई के भनिन्छ? चर्या। त्यस्तै सुनौलो हजार दिन कार्यक्रम सर्वप्रथम कति जिल्लामा लागू भएको थियो? 15। मिथिला परम्परामा आधारित जनकपुर क्षेत्रमा नाचिने लोकनृत्यलाई के भनिन्छ? गौना। लेप्चा जातिमा का महिलाले लगाउने बुर्खु जस्तो देखिने लुगालाई के भनिन्छ? दम्मोन। तिब्बती बौद्ध परम्परा अनुसार दलाई लामा र कर्मापा पछि तेस्रो उच्च धर्मगुरु को हुन्? सिन पाछे।
चुरे पर्वत श्रृङ्खला फेदीमा पर्ने औरही खोला कुन जिल्लामा पर्छ? धनुषा। हस्त यसका साथै अर्को भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक सब्सक्राइब कमेन्ट र सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।